दर्शक महानुभावहरू टिकटकमा स्वागत छ। दिनौं जसो हामीले समाजमा योगदान पुर्याउनुभएका त्यस्ता व्यक्तिलाई कार्यक्रममा निम्त्याउने गरेका छौं। यसै क्रममा आज हामीसँग हुनुहुन्छ पर्यापर्यटन अभियन्ता कृष्ण चौधरी। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई। धन्यवाद सर। आराम हुनुहुन्छ? हजुर आरामै छु। केमा व्यस्त हुनुहुन्छ आजभोलि? आजभोलि यही चाहिँ अब ग्रामीण क्षेत्रमा चाहिँ पर्यापर्यटन प्रवर्धनको विषय र सामाजिक काममा चाहिँ व्यस्त छु भन्नु पर्यो। त्यही पेरिफेरीमा नै हुनुहुन्छ हैन? व्यावसायिक जीवनको पाटोमा चाहिँ अहिले हामी कोट्याउनेछौँ। तपाईँको व्यक्तिगत जीवनबारे कोट्याउन चाहे मैले। जन्मस्थान दाङ। हजुर। कसरी हुर्क्यो बाल्य अवस्था थोरै सम्झिउँ न। बाल्य अवस्था चाहिँ मेरो बिल्कुलै गाउँमा ग्रामीण परिवेशमा हुर्क्यो भनौँ र अहिले पनि ग्रामीण परिवेशमै छु। अब मेरो चाहिँ जन्म दाङ जिल्लाको यो गोलटाकुरी साबिकको गाविस रहरपुर भन्ने ठाउँमा हो। हजुर। र त्यहाँ चाहिँ म जन्मेको मात्रै हो 2040 सालमा र बुवाले चाहिँ अब बसाइसराई गरेर बाँकी आउनुभयो। अहिले चाहिँ जन्मस्थानमा चाहिँ म गएको चाहिँ छैन, अब जाने प्लानमा चाहिँ छु। र सबै बाल्यकाल चाहिँ मेरो अहिलेको यो बैजनाथ गाउँपालिका वार्ड नम्बर 1 गाभर भन्ने ठाउँमा व्यतीत भयो र अब अहिले चाहिँ पनि त्यही ठाउँमै आफ्नो कार्यथलो पनि बनाएर बसिरहेको छु। भनेपछि नाम मात्रको रहेछ जन्मस्थान दाङ हैन? तपाईँ चाहिँ देख्नु नै भएको रहेनछ। किन कहीँ कतै आफ्नो जन्मस्थान चाहिँ देख्न पाऊँ, देखौँ, त्यहाँ जाउँ भन्ने लागेन कहिले? त्यो संयोग परिरहेको छैन। अब यो जाने चाहिँ म थुप्रै पटक दाङ जिल्लाको विभिन्न स्थानहरूमा चाहिँ गएको छु र अब कुनै समय चाहिँ म अवश्य पनि पुग्नेछु। र म चाहिँ त्यो जन्मेको स्थान चाहिँ बाँकी राष्ट्रिय निकुञ्जको दाङ क्षेत्रको मध्यवर्ती क्षेत्रमै पर्दो रहेछ र अहिले पनि म बाँकी राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमै पर्ने बाँकी जिल्लामै छु। संयोगले चाहिँ जन्मेको स्थानको जस्तो भौगोलिक परिवेश, त्यहाँको चाहिँ हावापानी वातावरण र अहिलेको पनि मिल्दोजुल्दो रहेछ। त्यसैले त्यो क्षेत्र पनि एकपटक चाहिँ जाने सोचमा चाहिँ छु। तर अब यो बिचमा जस्तो झन्डै 6 महिना बढी भयो, अब कोरोनाका कारणले पनि अहिले चाहिँ त्यस्तो मुभमेन्ट गर्न सकिने अवस्था छैन र अवश्य पनि पुग्न चाहिँ पर्छ र पुग्ने पनि छु। एकदमै आफू जन्मेको स्थानमा चाहिँ जानुपर्छ हैन, माया गर्नुपर्छ भन्ने गरिन्छ। तपाईँले भन्नुभयो बुवाहरूले बसाइसराई गरेर बाँकेमा आउनुभयो भनेर, कारण चाहिँ के रहेछ? अब बुवाहरूले भन्नुहुन्थ्यो पहिला चाहिँ जस्तो दाङमा अब यो खास मेरो घर चाहिँ बबई नदीको किनारमा रहेछ र त्यहाँ चाहिँ भएको जमिनहरू सबै बबई नदीले चाहिँ कटान गरेर भएको खेतबारी बगाइदिएपछि बुवाहरू चाहिँ खास बाँकीको यो गाभर क्षेत्रमा मेरो गाउँका चाहिँ अन्य थारू समुदायका दाजुभाइहरू बसाइ सरेर आउनु भएको रहेछ पहिला चाहिँ। त्यसपछि ती गाउँका समुदायले चाहिँ मेरो बुवालाई पनि गाभरमा आउन, बाँकेको गाभरमा आउन प्रेरित गर्नुभयो र हामी चाहिँ स्पेसल्ली यहाँ चाहिँ के अरे अलि जमिन पनि प्रशस्त पाइने अधिया खानका लागि। त्यसपछि यहाँ अब हरेक हिसाबले थोरै सहज हुन्छ हैन, रोडका एक्सेसका हिसाबले भन्ने हिसाबले बाँकी भनिन्थ्यो पहिला, बाँकी जाने। अनि त्यो पनि बाँकीको राराबास जाने भनिन्थ्यो र राराबासमा झन्डै त्यो मेरो म जन्मेको गाउँका चाहिँ 15 घरका परिवारहरू चाहिँ हामी सँगै बसाइ सरेर यो बाँकी अर्थात् बाँकी जिल्लाको राराबासमा चाहिँ बसाइसराई गरेर आएका थियौँ 2040 सालमा। हजुर। तपाईँ जन्मेकै सालमा चाहिँ यहाँ आउनुभएको रहेछ हैन? थोरै कुराकानी गरौँ। अलिकति हुन्छ नि, भनिन्छ बिहानको समय राम्रो काममा व्यतीत गऱ्यौँ, राम्रो काममा लगायौँ भने त्यो दिन नै राम्रो हुन्छ भन्ने गरिन्छ। कसरी लिनुहुन्छ यसलाई? हो नि, अब बिहानको शुभ साइड पनि हो, त्यसैले सकभर बिहान पख चाहिँ पोजिटिभ सोच्ने हैन,
अब समय हुँदासम्म आफूले व्यायाम गर्ने, त्यसै गरी बिहान पख चाहिँ जस्तो यो माइन्ड पनि फ्रेस हुन्छ, त्यस बेलामा चाहिँ केही नयाँ कामहरू गर्नुपर्ने कामहरू चाहिँ गरिहाल्यो भने त्यो चाहिँ गरिन्छ। पछि गरौँला भन्ने कुरालाई चाहिँ राख्नु हुँदैन। जस्तो म चाहिँ बिहान पख कहिले कसो जस्तो साइक्लिङ पनि जान्छु, कहिले कसो मर्निङ वाक पनि गर्छु, कहिले बिहानै फरुवा लिएर चाहिँ बारीमा खन्न थाल्छु, कहिले चाहिँ बिहानै कम्प्युटर समातेर आफ्नो त्यसो के अरे अफिसियल केही कामहरू गर्नु पर्यो, प्रस्तावनाहरू लेख्नु पर्यो, नयाँ केही कन्सेप्ट चाहिँ लागू गर्नु पर्यो भने म बिहानै सुरु गर्छु। र अर्को चाहिँ साँझ पख पनि जस्तो सबै सुतिसकेपछि त्यस बेलामा पनि जस्तो बिहान र त्यो दिनको अन्तिम अवस्थामा चाहिँ गर्नका लागि जो सहज मान्छु मैले चाहिँ। आज दिनभरि मैले के गरेँ भनेर आफूलाई चाहिँ समीक्षा गर्न सकिने भयो। कति बजे उठ्नुहुन्छ बिहान? बिहान त्यही 5 देखि 6 बजेको बिचमा उठ्छु र साँझ सुत्न अलि लेट हुन्छ, कहिले धेरै जसो 12-1 पनि बज्न सक्छ। र त्यही कम्तीमा मैले चाहिँ 4 देखि 5 घन्टा, कम्तीमा 4 देखि 5 घन्टा सुत्छु, नभए चाहिँ 6 घन्टासम्म चाहिँ सुत्छु। 6 घन्टादेखि धेरै चाहिँ सुत्न एकदमै कम सुतिरहेको हुन्छु। हजुर। जस्तो अब यो हुन्छ नि परिवारको कुराकानी गर्दाखेरि चाहिँ कतिजना भाइ बहिनी हुनुहुन्थ्यो तपाईँको चाहिँ अब बाँकी आइसकेपछि अब पढाइ पनि यतै नै भयो होइन, अब त्यो स्कुल जीवन फर्क्यौँ, सुरुमा चाहिँ परिवारमा को हुनुहुन्छ? परिवारमा हजुर अब मेरो 4 भाइ हो, त्यसपछि 1 जना दिदी र बहिनी, हामी 6 जनाको दाजुभाइ दिदी बहिनी थियौँ र बुवा आमा। त्यसपछि सबैजनाको बिहे भयो, दाजुका छोरीहरूको पनि बिहे भइसक्यो अहिले। र मेरो माइलो दाइ चाहिँ एक्सिडेन्टमा बित्नुभयो। त्यसपछि अर्को साइलो दाइ चाहिँ जबको सिलसिलामा बाहिर हुनुहुन्छ, जिल्ला बाहिर उहाँको परिवार। त्यसपछि म चाहिँ कान्छो हो घरको। र अझ पनि हाम्रो संयुक्त परिवार छ। अब धेरै जस्तो थारू समुदायमा अहिले पनि जस्तो संयुक्त परिवार हुन्छ र यसको पनि महत्त्व छ भन्ने लाग्छ। र म चाहिँ हुँदासम्म, मेरो सबै हामी परिवार हुँदासम्म हामी चाहिँ कहिल्यै पनि यो अलग अलग हुन नपरोस् भन्ने खालको लाग्दछ मलाई। अब यो संयुक्त परिवारको आफ्नै खालको विशेषता छ, महत्त्व छ। हरेक हिसाबले यसको काम गर्ने कुराहरू भयो होइन, र यसमा चाहिँ त्यो आपसी सद्भाव, माया, ममताका कुराहरू। अब गत साल चाहिँ बुवा पनि बित्नुभयो, आमा हुनुहुन्छ। त्यसैले अब आमाको इच्छा पनि के हो भने यो घर चाहिँ फुट्नु हुँदैन है भन्ने खालको छ। हुनु पनि के का लागि फुट्ने होइन, जिन्दगीमा के नै लिएर जानुपर्ने छ र। त्यसैले हुँदासम्म चाहिँ दाइ भाइ सबैजना चाहिँ सँगै बस्ने। जस्तो अब एउटा सदस्यको, एउटा दाजुको प्रगति हुन्छ भने आफ्नो प्रगति पनि हो। त्यसैले गर्दाखेरि चाहिँ संयुक्त परिवारमै बस्नुपर्छ भन्ने हिसाबले बसेका छौँ र मिलिजुली जसको जे क्षमता छ त्यही क्षमता अनुसारको काम गर्छौँ, संयुक्त रूपमा काम गर्छौँ, सबै हिसाबले मिलेर बसेका छौँ। संयुक्त परिवारमा बस्दाखेरि धेरै कुराको फाइदा पनि हुने गर्छ। माया ममता स्नेह भइहाल्यो होइन, के अप्ठ्यारो परिहाल्दाखेरि एकमुष्ट रूपमा चाहिँ हामी जम्मा हुन सक्छौँ। अहिले भनिन्छ नि सानो फ्यामिली ह्याप्पी फ्यामिली पनि भन्ने गरिन्छ होइन, त्यो आफ्नो ठाउँमा होला। तर पनि यता दाइ खुसी रहँदाखेरि भाइ दुःखी भएको के राम्रो होइन, सकेसम्म त मिलेरै बसेको राम्रो हो नि त। एकदमै। त्यसैले अब यो सानो परिवार सुखी परिवार पनि हो, धेरै ठुलो पनि होइन होइन। जस्तो अब जस्तो इन्डिभिजुअली आफ्नो एउटा सदस्यको कुरा गरौँ, 1 जना जस्तो मेरो चाहिँ एउटा छोरी छिन् होइन, त्यसै गरी दाजुहरूको पनि 2वटा, माइलो दाइको 3वटा छोरी, अब ठुलो दाइको एउटा छोरी, एउटा छोरो छ होइन।
अब छोरीको बिहे भएर गइसक्यो। यसरी दाइभाइको इन्डिभिजुअली हेर्दाखेरि चाहिँ हामी सानो परिवार नै हो र सबैको मिलाउँदाखेरि चाहिँ त्यो पनि ठुलो परिवार हो, तर संयुक्त परिवार हो। संयुक्त परिवारमा पनि सानै परिवार छ। हजुर, यो स्कुले जीवनलाई सम्झिउन होइन, बच्चामा कस्तो विद्यार्थी हुनुहुन्थ्यो तपाईँ, साथीभाइको कस्तो साथी हुनुहुन्थ्यो तपाईँ? म सानोमा अहिले पनि सम्झिन्छु, जस्तो म अलिक फरक खालको नेचरको मान्छे थिएँ जस्तो लाग्छ। जस्तो चाहिँ अब बाल्यकाल मेरो 10 क्लाससम्मको यो एजुकेसन हेर्दाखेरि जस्तो मेरो घरमा मभन्दा पहिलेका जस्तो दाजुहरूले चाहिँ पढ्न पाउनु भएन। मेरो दाइहरू, ठुल दाइ, त्यसो बुवा, त्यसपछि गएर माइलो दाइ चाहिँ दाङमा कमैया बस्नु भएको। हामी चाहिँ त्यस बेला भूमिहीन नै भनौँ होइन, त्यो अवस्थामा चाहिँ हाम्रो जीवन बितिरहेको थियो र मैले चाहिँ दाजुहरूको कारणले मैले पढ्न पाउने अवसर पाएँ र 10 क्लाससम्म ती गाउँकै स्कुलहरूमा पढेँ। म सुरुमा 1 देखि 3 सम्म च्यामा भन्ने गाउँ छ जहाँ चाहिँ दहित स्कुल छ, त्यसमा 3 क्लाससम्म पढ्यो। फेरि बागेश्वरी स्कुलमा, गावरको बागेश्वरी स्कुलमा 8 क्लाससम्म पढेँ। त्यसपछि 9 र 10 चाहिँ मैले सूर्योदय उच्च माविमा पढेँ। त्यसै बेलादेखि चाहिँ जस्तो म अरू साथीहरू भन्दा ट्यालेन्ट नै थिएँ होइन, फर्स्ट बोय चाहिँ हुन सकिनँ, तर म चाहिँ सेकेन्ड बोयसम्म हुन्थेँ। राम्रो मार्क्स ल्याउँथेँ, मेहनत गर्थेँ र आफ्नो पढाइको खर्च आफै चाहिँ मैले जो गर्थेँ। अब र मैले किताब कापी लिएर घर नजिकै जङ्गल छ, जङ्गलमै दिनभरि बिताउँथेँ। मलाई त्यो जङ्गल भनेपछि सानैदेखि मनपर्ने। अहिले पनि यो संरक्षणमा लाग्नुपर्छ, जैव विविधता संरक्षणमा लाग्नुपर्छ भनेर त्यो अभियानमा पनि म आबद्ध छु। अब जस्तो 10 क्लाससम्म पढ्दाखेरि मैले पिटाइ पनि खान्थेँ बेसरी, अलि चकचके थिएँ। अनि साथीभाइलाई धेरै चाहिँ अब आफ्नै एकदम मिल्ने साथीभाइलाई जिस्क्याउने होइन, उनीहरूलाई चाहिँ त्यस्तो झगडा गर्ने खालको चाहिँ होइन, तर चकचक गरिरहने हुन्थ्यो होइन। अब त्यस बेला चाहिँ अब स्कुलमा चाहिँ अब गुरुहरूले फरक खालको माहौल थियो। जस्तो ठुल्ठुला लट्ठी लिएर, डन्डै लिएर चाहिँ बेसरी नै पिट्ने हो होइन। अब मेरा साथीहरू हुनुहुन्थ्यो, केही साथीहरू त्यस यति पिटाइ खाने अनि स्कुलै छोड्नु पर्ने अवस्था हुन्थ्यो होइन। अब अहिले त्यो अवस्था छैन। बाल्यकालमा जस्तो अब स्कुले जीवन चाहिँ केही सङ्घर्ष पनि गर्नु पर्यो र केही चाहिँ अब अहिले फर्केर आउँदैन, तर पनि त्यो क्षण चाहिँ सम्झिँदा आनन्द चाहिँ आउँछ, एकदमै रमाइलो हुन्छ त्यो क्षणलाई सम्झ्यौँ भने होइन। भनि नै हाल्नुभयो म पढाइमा चाहिँ ट्यालेन्ट नै थिएँ होइन, दोस्रो भएँ, फर्स्ट आउन सकेन भन्नुभयो। साथीभाइसँग चाहिँ तपाईँ अलिकति एकदमै चकचके हुन्छन् त्यो हिसाबले पनि गर्थे भन्नुभयो। त्यस्तो कुनै मोमेन्ट थियो जहाँ चाहिँ हुन्छ नि एकदम झगडा परेर कोही साथी बिच बोलाबोल नभएको र अहिलेसम्म नबोलेको त्यस्तो केही छ, साथीहरू हुनुहुन्छ? त्यस्तो खालको चाहिँ यो झगडा भन्ने शब्द मेरो उसमै छैन होइन। अहिलेसम्म चाहिँ त्यस बेला पनि कसैसँग झगडा परेन, अहिले पनि छैन मेरो चाहिँ। त्यो बच्चामा थाहै नपाएको हुन्छ नि, त्यो झगडा नभएर पनि त्यो अब त्यतिखेर हाम्रो दिमाग हुँदैन नि त होइन, त्यतिखेर हामी बुझ्न सक्ने अवस्था थिएन। त्यो समयमा त्यस्तो कुनै डिस्कस भएको अथवा अहिलेसम्म नबोलेको त्यस्तो कुनै त्यस्तो? अब अहिलेसम्म जस्तो एकपटक चाहिँ भएको छ। म एसएलसीमा चाहिँ अब हुन त ट्यालेन्ट थिएँ भने होइन, तर एसएलसीमा चाहिँ मलाई अङ्ग्रेजी ब्याक लागेको थियो र के अरे हामी चाहिँ अब त्यस बेला फेरि एसएलसीको सेन्टर चाहिँ एकदमै केही मुख्य सेन्टरहरू मात्रै हुने। कोलपुरमा चाहिँ त्यो कम्पार्ट दिनका लागि हामी चाहिँ भाडामा बसेका थियौँ। त्यस बेलामा मेरा साथीहरूले त्यो अर्को कोठामा बसेका साथीहरूको चाहिँ सामान तोडफोड गरिदिए। हजुर। अनि खास हामी पढ्न गएको होइन,
अनि छिमेकीको के अरे अर्को कोठामा चाहिँ साथीहरू पढ्न गएको तर साउन्ड बक्स लिएर त्यो रमाइलै गर्न गएका जस्ता हुन्थे। हामी चाहिँ पढ्न बस्यो भने उनीहरू साउन्ड बक्स लाएर हामीलाई डिस्टर्ब गर्ने। अनि उनीहरू इक्जाम दिन गएको बेलामा हाम्रा मसँगै बसेका साथीहरूले चाहिँ भएको स्पिकरहरू उसको भाँडाको सब तोडफोड गर्दै। अनि त्यसपछि हाम्रो चाहिँ उनीहरू आइसकेपछि त्यो अवस्था देखे उनीहरूले होइन तोडफोड गरेको। त्यसपछि उनीहरू अरू केटाहरूलाई लिएर आए। हाम्रो इक्जाम चलिरहेको छ, अब भोलिपल्ट इक्जाम छ, आज चाहिँ उनीहरू अरू साथीहरूलाई बोलाएर हामीलाई चाहिँ पिट्नका लागि लिएर आए होइन। त्यसपछि बडो गाह्रो भयो। भोलि इक्जाम छ, आज भाग्नुपर्ने अवस्था हो। आफूले नगरे पनि अब साथीभाइले गरे होइन, एउटै कोठामा बस्ने। त्यसपछि हाम्रो भागाभाग भयो। पछि त्यो दिनदेखि चाहिँ हाम्रो उनीहरूसँग बोलचाल सक्यो र केही समयसम्म भेट भयो उहाँहरूसँग। भेट हुँदा पनि नबोल्ने अवस्था थियो। तर पछि जस्तो 8 वर्ष 10 वर्षपछि अब उनीहरू पनि अब अलि मेच्योर भइसकेको अवस्था थियो होइन। अनि अब त्यस बेला भयो है, अब यसलाई चाहिँ रिस गर्नुहुन्न, बोल्नुपर्छ भन्ने हुन्थ्यो। र आजभोलि उहाँ साथीहरू कहाँ हुनुहुन्छ अहिले चाहिँ थाहा छैन। यदि अब भेट भयो भने चाहिँ हामी सरी भन्नुपर्छ, माफी माग्नुपर्छ। हजुर, त्यो कुराहरू बिर्सेर होइन फेरि एकचोटि भेट्न पाए पनि धेरै ठुलो कुरा हुन्थ्यो नि है। त्यो साथीहरूसँग भेट्न चाहिँ त्यो माहौलले बन्दैन, तर पनि साथी भनेको साथी नै हुन्छ। हजुर। अनि त्यसपछि तपाईँले एसएलसी पछि चाहिँ? म एसएलसी पछि जस्तो के अरे कम्पार्टमा चाहिँ पास भएँ। पास भइसकेपछि अब यो हायर एजुकेसनका लागि के गर्ने भन्ने चाहिँ म कन्फ्युजमा भएँ। जस्तो अब त्यो अवस्था 2058 सालको कुरो हो। एसएलसी पास पछि अब म +2 पढ्ने, क्याम्पस पढ्ने भन्ने कुराहरू कस्तो भयो भने घरबाट चाहिँ अब पहिलो व्यक्ति म चाहिँ क्याम्पस पढ्न जाने भएँ। र अब घरको अवस्था पनि मलाई चाहिँ के अरे बजारमा डेरा लिएर पढ्न जाने, पढाउन सक्ने हैसियत पनि थिएन। त्यसपछि जे हुन्छ हुन्छ भनेर म चाहिँ नेपालगञ्ज गएँ। नेपालगञ्ज गएपछि त्यसपछि कहिल्यै नगएको, 1-2 पटक मात्रै नेपालगञ्ज गएको, त्यो पनि साइकलमा फिल्म हेर्न पुगे मान्छे होइन। गएर म चाहिँ कारकाँदोमा एउटा गाउँतिर पसेँ, कोठा भाडामा पाइन्छ कि भनेर। त्यहाँ गएको एकजना तँले चाहिँ हुन्छ भन्नुभयो। सानो कोठा थियो, जम्मा कोठाको 300 रुपियाँ लिन्छु भन्नुभयो। मैले चाहिँ ओके भने। अनि त्यहाँ चाहिँ बसेर अब पढ्नुपर्छ भन्ने हिसाबले आफै सबै खोज्नु पर्ने भयो। कोठा खोज्ने कुरादेखि लिएर क्याम्पस पढ्ने होइन, के अरे कलेज जाने भन्ने कुराहरूमा चाहिँ अब छलफल गर्ने, यसो भेटघाट गर्ने, नचिनेको ठाउँमा गएर यसो परिचय पनि गर्ने, केही जब गर्नुपर्छ, जब गरेर पढ्नुपर्छ भन्ने भएको थियो। त्यसै बेलामा चाहिँ नाम बिर्से एकजना चाहिँ म भाडामा बस्ने घरको छेउको एकजना आन्टीले चाहिँ मेरो बाबुको कम्प्युटर इन्स्टिच्युट छ, त्यहाँ काम गर्नुहुन्छ भन्नुभयो। हुन्छ भने मैले त्यसपछि त्यहाँ चाहिँ मैले एउटा कम्प्युटर इन्स्टिट्युटमा काम गर्न सुरु गरेँ। 1 वर्ष जति चाहिँ मलाई धेरै गाह्रो भयो। त्यसपछि चाहिँ म बिस्तारै नेपालगञ्जमा भिजिएँ भनौँ होइन। त्यहाँको माहौल परिवेश अनि कलेजमा एडमिसन पनि गरेँ, महेन्द्र बहुमुखी क्याम्पसमा आइकम सुरु गरेँ। त्यसपछि विभिन्न चाहिँ यो अध्ययन गर्ने कुराहरू जस्तो एकाडेमिक कोर्सको कुरा पनि एकातिर रह्यो। त्यसपछि गएर यो आउट नलेजहरू पनि लिन सुरु गर्यो। कम्प्युटरमा चाहिँ हार्डवेयरमा पोख्त भएँ। अनि 3 वर्ष जति मैले चाहिँ कम्प्युटरमा दक्षता हासिल गरेँ। अनि आइकम पास पनि भएँ। त्यसपछि नेपालगञ्जको जस्तो अहिले पनि म नाम लिन्छु, ज्ञेन्द्र केसी, राजेश श्रेष्ठ होइन,
कम्प्युटरको गुरु हुनुहुन्छ। अहिले पनि मेरो चाहिँ अभिभावक नै हो उहाँहरू, डाक्टर रजनी केसी। उहाँहरूले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभयो। त्यसपछि गएर बिस्तारै यो के अरे कम्प्युटरमा चाहिँ जस्तो मेरो नेपाली टाइप पनि राम्रै थियो। अनि कालपृष्ठ दैनिकको हाम्रो हेमन्त दाजुले चाहिँ साँझपख यसो पार्ट टाइममा त्यो सपोर्ट गर्न बोलाउनुहुन्थ्यो। अनि होइन यो समाचार लेख्नेतिर पनि यसो सिक्नुपर्छ भन्ने भएको थियो। त्यसपछि 1 वर्ष जति मैले हेमन्त कर्मचारी दाजुको त्यो कालपृष्ठमा अपरेटरको काम पनि गरेँ साँझपख पार्ट टाइममा। त्यहीँबाट चाहिँ अनि यो त्यो बाँकी गाउँमा भएको भेरी एफएम मा चाहिँ के अरे स्थापना हुने कुरो भइसकेपछि अनि सगरमाथा रेडियो काठमाडौँमा 1 महिना जति मैले इन्टर्नसिप गरेँ। इन्टर्नसिप गरिसकेपछि मैले त्यो जस्तो एफएम अपरेसन गर्ने कुराहरूको केही नलेज, बेसिक नलेजहरू लिएँ होइन। र फर्केर आइसकेपछि भेरी एफएममा 4 वर्ष काम गरेँ। त्यहाँ चाहिँ मैले टेक्निसियनको काम पनि गरेँ। त्यसपछि गएर अब जस्तो थारू न्युज रिडर पनि काम गरेँ, प्रोग्रामहरू सञ्चालन गर्ने। 4 वर्ष जति त्यहाँ काम गरिसकेपछि जस्तो मेरो चाहिँ अब एकाडेमिकका हिसाबले म चाहिँ कमर्सको विद्यार्थी। अनि काम पर्यो त्यो अर्को टेक्निकल काम पर्यो होइन। अब एकाडेमिक एकातिर भयो। त्यसपछि अब यो काम छोड्नुपर्छ भन्ने हिसाबले म चाहिँ त्यहाँ राजीनामा दिएँ। राजीनामा दिएर हाम्रो समाचार भन्ने पत्रिकामा चाहिँ रिपोर्टरको काम गरेँ केही समय। त्यसपछि दैनिक नेपालगञ्जमा झलक दाइकोमा नि काम गरेँ 1 वर्ष जति। अहिले पनि केही समाचारहरू लेख्छु, पठाउँछु। नेपालगञ्ज आइसकेपछि तपाईँको प्रोफेसनल लाइफ सुरु भयो भने एउटा करियर चाहिँ डेभलप भयो नेपालगञ्जबाट होइन। मिडियामा पनि धेरै वर्ष काम गरिसक्नु भएको छ। अहिले पर्यटन अभियन्ता हुनुहुन्छ, होमस्टे सञ्चालक पनि हुनुहुन्छ होइन। यो क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो? त्यसपछि म चाहिँ नेपालगञ्जमै बस्थेँ होइन। नेपालगञ्जमा बस्ने, त्यहाँ चाहिँ अब न्युज रिपोर्टरको काम गर्थेँ। अनि त्यही बिचमा चाहिँ मैले जस्तो यो पार्ट टाइममा केही चाहिँ मैले अन्य जबहरू पनि सुरुवात गरेका थिएँ। अब जस्तो रिपोर्टर मात्रै गरेर चाहिँ यो आम्दानी पनि नहुने। त्यसपछि मैले यो सेलर्ड भन्ने संस्थामा यो जिल्ला प्रशिक्षक भएर पनि काम गर्ने मौका पाएँ, मिडिएसनको मेलमिलापकर्ताको रूपमा। त्यसै गरी यो 2064 सालमा चाहिँ जस्तो यो संविधानको मस्यौदामाथि छलफल गर्ने कार्यक्रमहरूको एउटा चाहिँ हामीले संविधान सूचना केन्द्र भन्ने नेपाल ल सोसाइटीले यो 5वटै अञ्चलहरूमा के अरे स्थापना गरेको थियो। त्यसमा पनि काम गर्दाको अवस्थामा एक दिन चाहिँ बिहान पख घरतिर आएँ, मेरो आफ्नै घर गाभरमा। र गाभर आइरहँदाखेरि चाहिँ मेरो दिमागमा एउटा क्लिक गर्यो, यो बाँके राष्ट्रिय निकुञ्ज पनि स्थापना भएको 67मा। अनि हाइवेदेखि गाभरसम्म पुग्नका लागि चाहिँ यही असोज कार्तिकतिरको कुरो हो। एकदमै साँगुरो बाटो, दुवैतिर चाहिँ झारीले धपक्क बनाएको। बिहान पख साइकलमा हिँड्दाखेरि चाहिँ मान्छे भिजाउँथ्यो। र घरमा पुगिसकेपछि यसो त्यो चुरेतिर हेरेँ, त्यसपछि त्यो फाँडहरू हेरेँ होइन। त्यो हेर्दाखेरि मलाई चाहिँ दिमागमा के भयो भने अब यो क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न किन नसकिने भन्ने हिसाबले मैले एउटा समाचार लेखेँ। गाभर क्षेत्रमा चाहिँ यो पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिन्छ, जसमध्ये होमस्टे चाहिँ एउटा कम्पोनेन्ट हुनसक्छ। होमस्टेका लागि चाहिँ उपयुक्त छ। स्थानीय समुदायमा होमस्टेले चाहिँ सामुदायिक रूपमा आर्थिक समृद्धि गर्न सक्छ। र यसका आधारहरू भनेका बाँके राष्ट्रिय निकुञ्ज छ, यहाँको सांस्कृतिक मौलिकता छ र यहाँको चाहिँ कृषिका हिसाबले पनि
एकदमै अब्बल क्षेत्र हो भन्ने हिसाबले समाचार बनाइसकेपछि मेरो सम्पादक आदरणीय झलक दाजुले मेन न्युज बनाउनु भयो। मेन न्युज बनाइसकेपछि चाहिँ नेपालगञ्जतिर त्यो धेरैले अध्ययन गर्नुभयो होइन। अनि त्यसपछि चाहिँ अलिअलि फोन आउन थाल्यो। अनि मलाई चाहिँ झलक गैरेत दाजुले पनि हौसला दिनुभयो, ल कृष्णजी त्यहाँ चाहिँ अब समाचार मात्रै होइन त्यहाँ चाहिँ स्थापित गर्नुपर्छ भन्नुभयो। त्यसपछि अब कसरी गर्ने होइन, अब म पनि यो पर्यटकीय क्षेत्रको बारेमा जानकारी पनि नभएको, होमस्टेमा कहीँ पनि नगएको। त्यसपछि मैले अलिअलि चाहिँ सुरु गरेँ त्यो अध्ययन गर्नका लागि। अब लेख्न चाहिँ लेखियो, होमस्टे बन्न सक्छ भन्ने हिसाबले। तर होमस्टे भनेको के हो, कसरी बन्छ, के आधार चाहिन्छ भन्ने कुराहरू म पनि अध्ययन गरेको थिएन। अनि मैले चाहिँ यो के अरे ठाकुरद्वाराको थारू होम रिसोर्टका चाहिँ सञ्चालक मोहन चौधरी उहाँ दाजुलाई कल गरेँ। त्यसपछि के हो दाजु यो होमस्टे भनेको, कस्तो हुन्छ, तपाईँहरूको छेउमै छ डल्ला होमस्टे। अनि भनेको यसो यसो हुन्छ, गाह्रो छैन, सजिलैसँग बनाउन सकिन्छ भन्नुभयो उहाँले। त्यसपछि मैले चाहिँ सर्च गरेँ, उसमा गुगलमा सर्च गर्दा चाहिँ नेपाल सरकारले 2067 सालमा चाहिँ होमस्टे सञ्चालन कार्यविधि पास गरेको रहेछ। अनि त्यो कार्यविधि सरसर्ती हेर्दाखेरि चाहिँ होमस्टे चाहिँ गाभर क्षेत्रमा बनाउन सकिन्छ भन्ने हिसाबले म चाहिँ ढुक्क भएँ। अनि हाम्रो अभियान सुरु भयो। सुरुमा चाहिँ हामीले हाइवेदेखि गाभरसम्म पुग्नका लागि बाटो चाहिँ चौडा बनाउनु पर्छ, त्यसलाई मर्मत समार गर्नुपर्छ भनेर सुरु गर्ने अभियान भयो। र त्यो सुरु बाटो बनाउँदाखेरि पनि कति च्यालेन्जिङ आयो। जस्तो सुरुमा एकजनादेखि सुरु गऱ्यौँ, 2 जना 3 जना गर्दै गर्दै झन्डै 5-7 दिनको दौडानमा चाहिँ गाउँभरिका मान्छे चाहिँ बाटो मर्मत गर्न आउनु। सुरुवातीमा चाहिँ तपाईँले बाटोबाट सुरुवात गर्नुभयो, बाटो चाहिँ चौडा हुनुपर्छ भन्ने हिसाबले। मैले सोधिहालेँ, जस्तो गाभर क्षेत्रलाई चाहिँ यो होमस्टेबाट चिनाउनुपर्छ भनिरहँदाखेरि चाहिँ अप्ठ्यारो चुनौतीहरू पनि धेरै आयो होला होइन। तपाईँले भनि नै हाल्नुभयो त्यो क्षेत्र चाहिँ उपयुक्त थियो होइन, जो फाँट थियो, त्यो पहाड देखिने, त्यो हिसाबले चाहिँ मलाई मनमोहक त्यो लोभ्यायो भन्नुभयो। चुनौती कतिको आएको त्यति बेला चाहिँ? अब हुन्छ एक किसिमको राम्रो कुराहरू पनि सुनिन्छ, नराम्रो कुराहरू पनि सुनिन्छ होइन, कस्तो थियो त्यो? अब जस्तो बाटो बनाउँदाखेरि नै चुनौती सुरु भयो होइन। धेरैले चाहिँ अब यिनीहरूको बैलगाडा छ त्यसैले चाहिँ बनाउन थाले भन्न थाले गाउँलेहरूले पनि होइन। जस्तो साइकलमा हिँड्छन् यिनीहरू, अब साइकल चलाउन पनि झाडीले गर्दाखेरि अब यो बाटो बनाउन थाले भन्न सुरु भयो। तर पछि चाहिँ जसले क्रिटिसाइज गर्यो होइन उहाँहरू पनि आउनुभयो। त्यसपछि दिनमा 50-60 जनासम्म पनि हुन्थ्यौँ हामीहरू बाटो बनाउन। र बाटो बनाइरहँदाखेरि चाहिँ एक दिन चाहिँ त्यस बेलाका एसपी हुनुहुन्थ्यो विक्रम सिंह थापा। एसपी साहब चाहिँ गाभर क्षेत्र भिजिट गर्ने इच्छा जाहेर गर्नुभयो। त्यो न्युजकै कारणले न्युज पढिसकेपछि उहाँ चाहिँ अब पुलिसको गाडीमै आउँदै हुनुहुन्थ्यो। गाडी आउँदाखेरि हामी चाहिँ बाटो खनिरहेको थियौँ। अनि भागाभाग भयो, ल पुलिसले समात्न आयो बाटो खन्यौँ भनेर होइन। पछि उहाँ चाहिँ खास स्पेसली त्यो गाभर क्षेत्र भिजिट गर्न आउनुभएको थियो। र उहाँ आउँदाखेरि जस्तो गाभरमा चाहिँ त्यो कालो चिया खान सक्ने ठाउँ पनि थिएन कतै होइन। अब तर पनि उहाँले चाहिँ हौसला दिनुभयो, ल असाध्यै राम्रो रहेछ ठाउँ, यो ठाउँ चाहिँ के अरे पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिन्छ भन्ने हिसाबले हामीलाई पनि हौसला दिनुभयो। र आएर पानी पनि नखाएर उहाँ चाहिँ झन्डै 4-6 घन्टै बस्नुभयो। अति चाहिँ अब त्यो विकट ठाउँ होइन, भर्खर मात्रै बत्ती पुगेको थियो, बाटोको एक्सेस पनि नभएको क्षेत्रमा। जस्तो अब हामीले चाहिँ एसपी साहब चाहिँ त्यहाँ पुग्दाखेरि अनि ओहो ठुलै मान्छे आउनुभयो भन्ने अवस्था थियो। अहिले धेरै पहिला पनि होइन, जम्मा 8 वर्षको कुरा हो, 8 वर्ष अगाडिको त्यस्तो अवस्थाको गाउँ हो त्यो होइन। पछि हामीले त्यो बाटो चाहिँ कम्प्लिट गऱ्यौँ। झन्डै 5 किलोमिटर चाहिँ हामीले सर्वदानमा बाटो खन्यौँ।
र बाटो खनिसकेपछि अब होमस्टे बनाउनु पर्छ भन्ने हिसाबले भेला गरियो। भेला गरिसकेपछि 5वटा घरमा बनाउने सुरुमा भन्ने गरिसकेपछि 5वटा घरमा चाहिँ सुरु गर्ने भन्दै झन्डै 1 वर्षमा सुरु नै हुन सकेन। अब म चाहिँ के हो भने म चाहिँ यो कन्सेप्ट यहीँ लागु गरेर म फेरि फर्किन्छु नेपालगञ्जमा भन्ने थियो। तर अब त्यो आफूले लगेको कन्सेप्ट त्यसलाई चाहिँ स्थापित गर्नका लागि म आफै चाहिँ होमिनु पर्यो र सुरु चाहिँ फेरि आफैले गर्नुपर्ने भयो, आफैले गरेर देखाउनु पर्ने भयो। र मैले सुरु गरेँ, मसँग लगानी गर्ने पैसा पनि थिएन खासै। मैले त्यो सुरुमा बोइलर फर्म थियो, बुवाले चाहिँ बोइलर पाल्नुहुन्थ्यो, बोइलर फर्ममै चाहिँ बस्ने ठाउँ बनाएर सुरु गरेको। गर्दै जाँदाखेरि चाहिँ विभिन्न शुभेच्छुक हाम्रा शुभचिन्तक होइन, हाम्रो चाहिँ अब अहिले पनि उहाँ पाहुनाहरूले सुरु स्टार्टिङ फेजमा जसरी आएर हौसला दिनुभयो हामीलाई, चाहिँ केही पैसा चाहिँ उहाँले खर्च गर्नुभयो आएर होइन, बासको हिसाबले, खानाको हिसाबले, त्यो क्षेत्रको भिजिट गर्ने हिसाबले। र त्यसरी सुरु हुँदै जाँदाखेरि अहिले 17वटा घरमा पुग्यो र 17वटा घरमा चाहिँ अहिले राम्रो लगानी पनि छ होइन। पछि जस्तो हामीले सुरु गरेको 69, 70, 71 3 वर्ष चाहिँ स्थापना सुरु गर्नै लाग्यो र 73 पछि चाहिँ गाउँका युवाहरूले ल है यो हुने रहेछ भन्ने कुराहरू चाहिँ महसुस भयो। अहिले चाहिँ राम्रै लगानी पनि गर्दै हुनुहुन्छ। हजुर, मैले सोधिहालेँ जस्तो अब यो पछिल्लो समयमा होमस्टे व्यवसायतर्फ युवाहरूको आकर्षण बढ्दो छ होइन, कस्तो के कारणले गर्दाखेरि चाहिँ हुन्छ नि अब होमस्टेले चाहिँ मान्छेलाई तानिरहेको अवस्था छ? हो, अब यसमा के छ भने जस्तो हुन त समग्रमा भन्दाखेरि जस्तो बाँके बर्दिया होइन, कैलाली, कञ्चनपुर लगायत हाम्रो चाहिँ झन्डै 52 जिल्लामा चाहिँ होमस्टेहरू छन्। र हामीले जस्तो गावर क्षेत्रको सन्दर्भमा के हो भने होमस्टेको जस्तो मर्मलाई चाहिँ मध्यनजर गर्दै होमस्टे मार्फत चाहिँ हामीले आय आर्जन गर्नुपर्छ र यसलाई चाहिँ यो होमस्टे सञ्चालकहरू व्यावसायिक रूपमा यसमा लाग्नुपर्छ, यसबाट चाहिँ आम्दानी गर्नुपर्छ भन्ने हिसाबले लागेका छौँ। र जस्तो गावरको सन्दर्भमा कतिपय विदेश गएका युवाहरू, कोही चाहिँ विदेश जान लागेका युवाहरू होइन, विदेश गएका युवाहरू फर्केर आउनु भएको छ। विदेश जान लागेका युवाहरूलाई पनि गरे गाउँमै सम्भव छ होइन, जापान पनि गावरमै देखाउन सकिन्छ। अब अमेरिका जानका लागि पनि गावरमै अमेरिका बनाउन सकिन्छ होइन, त्यो पैसा चाहिँ गावरमै कमाउन सकिन्छ। त्यसकारण जस्तो विदेश जानका लागि यो युरोपियन कन्ट्री जानका लागि जति खर्च गरिन्छ रकम होइन, त्यो रकम चाहिँ आफ्नै बारीमा हामीले चाहिँ पूर्वाधार निर्माणका लागि खर्च गर्ने हो भने हामी नेपालमै कमाउन सकिन्छौँ, गावरमै कमाउन सकिन्छौँ। र जस्तो विदेश गएर कमाउने कुराहरूमा पैसा कमाउला होइन, तर घर खर्च पठाउनै पर्ने होला र ऊ 5 वर्ष 10 वर्षपछि फर्केर आउँदाखेरि उसको चाहिँ के हुन्छ भने सोसियल ब्याकग्राउन्ड चाहिँ जिरो हुन्छ। ऊ चाहिँ त्यहाँ चाहिँ भिज्नका लागि फेरि 2-4 वर्ष लाग्छ होइन। त्यसैले गर्दाखेरि आफ्नो क्षेत्रमा जस्तो आफ्नै बारीमा, आफ्नै जमिनमा चाहिँ हामीले 2 रुपैयाँ खर्च गऱ्यौँ भने, लगानी गऱ्यौँ भने आफ्नो हुन्छ। र अब जस्तो कमाउने समय चाहिँ हामीले विदेशमै आफ्नो उमेरमा चाहिँ विदेशमा के अरे उमेर चाहिँ विदेशमा खर्च गर्ने हो भने होइन, पछि त्यो फर्केर आइसकेपछि त्यो खोक्रो शरीरले के गर्छ होइन, त्यसबेला हाम्रो उमेर ढल्किसक्न सक्छ। त्यसैले गर्दाखेरि युवा अवस्थामा गाउँमै गर्नुपर्छ, गरे सम्भव छ। यो दुनियाँमा असम्भव चाहिँ केही पनि छैन भन्छु मैले अहिले पनि। मनले चाहिँ चाहनु पर्यो। जस्तो अब यो हामी सबैजनालाई थाहा भएकै कुरा हो, विश्वमा यो कोभिडले धेरै आक्रमण गरिरहेको छ होइन, हामी सबैजना मारमा परिरहेको अवस्था छ, हरेक क्षेत्र प्रभावित भएको अवस्थामा होमस्टे व्यवसाय त झनै मारमा परिरहेको अवस्था छ। कतिको असर गर्यो यसले होमस्टे व्यवसायमा त असर गर्यो नै होइन। र जस्तो अब असर नगरेको व्यवसाय सायद
छैन होला, सबै क्षेत्रमा चाहिँ यसले असर गरेको छ। फेरि एउटा गाउँ, एउटा जिल्ला, एउटा देश मात्रै नभएर समग्र होइन यो मुलुकमै यस्तो समस्याहरू भएको हुँदाखेरि अब यसमा हामीले अब निराशै हुनुपर्ने, ल है बर्बादै भयो बाँकी जिल्ला या गाभर होइन, हाम्रो होमस्टे भन्ने छैन, अर्कोलाई हेरेर चित्त बुझाउनु पर्ने अवस्था छ। तर पनि जस्तो के हो भने अब हरेक यस्तो समस्याको पछाडिहरू केही चाहिँ उपायहरू पनि हुन्छ होइन। हामीले चाहिँ के भन्छौँ भने जस्तो अब थोरै फरक छ होमस्टे व्यवसाय चाहिँ अन्य व्यवसायभन्दा। सहरमा गएर एउटा चाहिँ सटर लिएर एउटा घर भाडामा लिएर चाहिँ घरबेटीलाई पैसा तिरेर बनाउनु पर्ने अवस्था छैन होइन, बस्नु परेको अवस्था छैन। हामी चाहिँ आफ्नै घरमा आफ्नै परिवारले सञ्चालन गरेका छौँ र झन्डै 3 महिना चाहिँ हामीले एक घरबाट अर्को घर जान नसक्ने कोरोनाको हाउगुजी भनौँ या होइन यो कहरले गर्दा त्यो समस्याहरू त थियो नै। पछि चाहिँ बिस्तारै अहिले चाहिँ वातावरण होइन अब सामान्य हुन्छ कि भन्ने खालको छ। अलिअलि चाहिँ आन्तरिक पर्यटकहरू भए पनि मुभमेन्ट सुरु भएको अवस्था छ। तर पनि धेरै जस्तो नेपालका केही होमस्टेहरू जस्तो अलि एक्सेसमा भएको जस्तो सहरसँग होइन रोडसँग एक्सेस भएका होमस्टेहरू त सुरु भइसकेको छ, तर पनि पर्यटकहरू चाहिँ भने जतिको आउनु भएको छैन। हजुर, म त्यही सोध्न चाहे तपाईँले, जस्तो अब यो अलिकति हामी नर्मल लाइफतिर गइरहेको छौँ भनिरहँदाखेरि यता सङ्क्रमण दर पनि बढिरहेको अवस्था छ, सुरक्षाका चुनौतीहरू अझै थपिएका छन्, त्यो बाटो त छँदै नै छ। तर पनि हामी नर्मल लाइफतिर गइरहेको अवस्थामा होमस्टे व्यवसाय पनि थोरै अलिकति अगाडि पाइला चाल्दै गएको अवस्था छ। यसमा तपाईँहरू चाहिँ कतिको सुरक्षित रूपमा चाहिँ आफूलाई महसुस गर्नुहुन्छ र आगन्तुकहरूलाई चाहिँ कसरी सुरक्षित राखिराख्नु भएको छ यो अवस्थामा? मैले अघि एउटा पहिला चाहिँ अर्को एउटा सानो भन्छु यहाँलाई। जस्तो हामीले जस्तो यो लकडाउनको समय त्यसपछि कोरोनाको यो कहरका बिचमा चाहिँ यो जसरी हामी पहिला चाहिँ सामान्य अवस्थामा यो के अरे हाम्रा होमस्टेहरू सामान्य अवस्थामा जसरी सञ्चालन भएका थिए त्यो अवस्थाबाट चाहिँ फरक मोड लियो होइन। र यो बिचको समयलाई चाहिँ हामीले कसरी अवसरको रूपमा यसलाई क्रिएट गर्न सकिन्छ भन्ने विषयमा पनि हामी होमस्टे एसोसिएसनमा आबद्ध भएका होमस्टेहरूमा पनि केही छलफल गऱ्यौँ होइन। र होमस्टे लिडरहरूमा पनि यो छलफलहरू निरन्तर सञ्चालन हुन्थ्यो। हामीले चाहिँ अनलाइन मिटिङहरू पनि गर्थ्यौँ। र यो कोरोनाको कहरको बिचमा चाहिँ हामीले यो समयलाई चाहिँ अवसरको रूपमा परिणत गर्नुपर्छ होइन। जस्तो पूर्वाधार बनाउने कुराहरू, मेन्टेनेन्स गर्ने कुराहरू भए र कृषिसँग चाहिँ धेरै जसो चाहिँ ग्रामीण क्षेत्रका होमस्टे सञ्चालकहरू कृषिसँग आबद्ध पनि हुनुहुन्छ। त्यसैले कृषिमा अलिक प्राथमिकता दिनुपर्छ, जे जति गर्न सकिन्छ होइन। कसैले बाख्रा पालन हुन्छ कि कृषिमा, जस्तो कसैले कुखुरा पालन हुनसक्छ, कसैले तरकारी खेती हुनसक्छ होइन। अब अहिले जस्तो इन्डियाबाट चाहिँ सप्लाई भइरहेको छैन, बन्द भएको अवस्थामा हाम्रै चाहिँ के अरे कृषिका प्रोडक्टहरू खपत हुन सक्ने अवस्थाहरू छ भन्ने हिसाबले हामीले कृषिमा चाहिँ अलि जोड्नुपर्छ भन्ने हिसाबले गाउँ त्यसै गरी होमस्टे सञ्चालकहरू कृषितिर पनि अलि प्रेरित भएको अवस्था छ। हामीसँग भएका बाजा खेतहरू बारीहरू पनि सबै खनेर चाहिँ भ्याएका छन् कृषक दाजुभाइहरू। र अर्को कुरो जस्तो यहाँले भन्नुभयो त्यो सुरक्षाको कुरोहरू होइन। अब यो सुरक्षाको हिसाबले भन्ने हो भने जस्तो हामी नेपालीले जसरी हामीले चाहिँ युट्युबमा अनि त्यसपछि अनलाइनमा हेर्दाखेरि यसको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि हेऱ्यौँ भने र कसरी सर्छ भन्ने कुरा हेऱ्यौँ भने पनि हाम्रो सुरक्षाको मापदण्डले चाहिँ हाम्रो बेसिक मापदण्ड पनि हामीले पुरा गरेका छैनौँ जस्तो लाग्छ हामी सबै हाम्रो आम नागरिकहरूले। तर पनि हामी चाहिँ जस्तो होमस्टेको सन्दर्भमा भने हामी जस्तो मास्कको प्रयोग होइन, गेस्टहरूलाई पनि मास्क लाउनु भन्ने, त्यसपछि आफू पनि मास्क प्रयोग गर्ने, ग्लोभ्सहरू प्रयोग गर्ने, सेनिटाइजरहरू प्रयोग गर्ने र रुमहरू चाहिँ सकभर चाहिँ हामीले एकपटक गेस्टलाई रुम दिइसकेपछि त्यो रुमलाई चाहिँ कम्प्लिटली सेनिटाइज गरेर सकभर चाहिँ 1 दिन 2 दिन बिराएर चाहिँ रुमहरू दिने भन्ने छ। र अहिले नर्मल्ली चाहिँ हामी 1 दिन 2 दिन बिराउनका लागि चाहिँ
एक दिन 2 दिन कि हप्ता दिन पनि त्यो बन्द नै हुने हुन्छ, खाली नै रहन्छ, किनभने गेस्टहरूको सङ्ख्या कमी नै छ अहिले। हजुर हुन्छ। अब जे होस् भोलिका दिनमा तपाईँको जुन स्टार्टिङमा जुन किसिमको चहल पहल हुने गर्थ्यो होइन, गाउँबाट होमस्टे भनिसकेपछि त्यहाँ खानको लागि मात्र होइन, जङ्गल सफारी भयो, हरेक किसिमका मनोरञ्जनहरू, त्यहाँका संस्कृति झल्काउने किसिमका तपाईँहरू जुन कार्यक्रम प्रस्तुत गर्नुहुन्थ्यो, त्यो किसिमको माहौल छिट्टै होस् भन्ने हाम्रो कामना पनि रहेको छ। अन्त्यमा म एउटा प्रश्न सोध्न चाहेँ, जस्तै बाँकेमा पनि धेरै किसिमका जो होटलहरू रेस्टुरेन्टहरू खोलिरहेको अवस्था छ, फन पार्कहरू खोलिरहेको अवस्था छ, यसले तपाईँहरूलाई चाहिँ अलिकति केही असर अथवा त्यस्तो किसिमको डर त हुँदैन नि? हुन त होमस्टे फरक कुरा हो होइन, तर पनि यो के छ भने यो परिपूरक विषय हुन् होइन। जस्तो फन पार्कले चाहिँ हाम्रो होमस्टेलाई अझ सहयोग गर्छ। जस्तो नेपालगञ्जमा कोलपुरमा चाहिँ स्तरीय होटलहरू अझ खुल्नुपर्छ, ताकि त्यहाँ आउने गेस्टहरूले चाहिँ एकपटक जस्तो आउटरिच जानु पर्यो होइन। जस्तो सेन्ट्रल प्लाजा, किचन हट, सिद्धार्थ, त्यसै गरी यहाँका जस्तो 5 स्टार होटलहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्ना गेस्टलाई प्याकेजको रूपमा चाहिँ लिएर आउनुहुन्छ होइन। अनि 1 रात 2 रात हामी कहाँ पनि बसाल्नुहुन्छ होइन। हाम्रा होमस्टेहरूमा पनि उहाँहरूले चाहिँ भिजिट गराउनुहुन्छ, बसाउनुहुन्छ र त्यहाँको चाहिँ जस्तो सांस्कृतिक कल्चरहरू भयो, अनि हाम्रा चाहिँ मौलिक खानपानका कुराहरू भयो, र हामीसँग भएका ती चाहिँ जैविक विविधता भए होइन, त्यहाँको चाहिँ जस्तो जङ्गल वाक गर्ने, नेचर सफारी गर्ने, त्यो काममा चाहिँ उहाँहरूको राम्रो सपोर्ट गर्नुभएको छ। यो एक हिसाबले बुझ्ने हो भने जस्तो नर्मल्ली मान्छेले चाहिँ ल है अब यो धेरै होटल खुले, हाम्रा होमस्टेमा चाहिँ गेस्ट नआउन सक्छन् भन्ने हुनसक्छ, र होमस्टे धेरै खुल्न थाले अनि हामी चाहिँ होटलमा करोडौँ लगानी गरेका छौँ, सबै गेस्ट होमस्टेमा जाने भए भन्ने खालको यो गलत बुझाइ हो होइन। अनि जति धेरै होटल खुल्छ त्यति नै धेरै चाहिँ फाइदा चाहिँ हामीलाई होमस्टेमा फाइदा छ। होमस्टे र होटल एक अर्कामा सहकारी समन्वय गरेर जाने हो। एउटा कम्पिटिसन भन्दा पनि एउटा राम्रो किसिमको कम्पिटिसन त होला, तर पनि एउटा डराइहाल्ने किसिमको चाहिँ त्यो वातावरण चाहिँ भएको छ नि, आफैमा पनि राम्रो कुरा हुन्छ। कुराकानी गर्न अझै धेरै मन थियो, समयको पाबन्दी लागिसकेको छ, यहाँसम्म आइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद। सुरक्षित भएर काम गर्नुहोला। हस्, धन्यवाद छ। यहाँले पनि यहाँसम्म आएर मेरा केही अनुभवहरू, मेरा कुराहरू चाहिँ साट्ने अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद छ। धन्यवाद। दर्शक महानुभावहरू, आजको टिकटकमा हामीसँग हुनुहुन्थ्यो पर्यटन अभियन्ता कृष्ण चौधरी। हस् त आजलाई कार्यक्रमको निर्धारित समय सकियो, हामीलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार।